केपिओलोजी तपाईँलाई स्वागत छ यस हाम्रो राम्रो नराम्रो कुरा अनलाइनमा। हजुर धन्यवाद छ। अब के सोध्नुहुन्छ सोध्नुहोस् न फेरि। सारा विश्वमा नै चिनिन्छ पानीका मूल स्रोत भएको पानीका धनी भएको देश भनेर, तर आज हाम्रै देश काठमाडौँमा पानीको हाहाकार छ नि, यसलाई तपाईँ कहिलेसम्म यसको समस्यालाई समाधान गर्नुहुन्छ त? अब जनताको घरमा कहिलेकाहीँ पानी आउँछ भन्ने कुरा चाहिँ नि मिडियाहरूमा सुन्छ, खालि चाहिँ नि चिया पसलमा सुर्ती मार्दै नेताहरू भएन यस्तो हो उस्तो हो भनेर चाहिँ नि नेताले दोष्ने काम मात्रै चाहिँ गर्नु हुँदैन, जनताले पनि आफ्नो ठाउँमा पनि गर्न सक्ने कुरा चाहिँ सबैले गर्नुपर्छ, अनि मात्रै देश विकास। तपाईँले मात्रै प्लस टू पढ्नु भएको छैन, किनभने मान्छे पाँच क्लासमा पढ्दा पनि लक परेर मान्छेले सकलमा बिए पनि गरेको छ, तपाईँ पढाइको पढाइमा टक्न हाल्नु आफ्नो स्तर हो होइन। जतिखेर ठ्याक्कै भगवान्ले जुराउनु हुन्छ नि, म चाहिँ भगवान्मा धेरै आस्था राख्छु। मेरी मैनी खत्यो मै बर्बादै भए बाबु मेरो त, अब यत्रो खत्यो म भनेपछि के खत्यो म भन्ने सोध्नु पर्दैन, सोध्नु सोध्नु मलाई चाहिने जो पुल्टिन चुराल पर्केर झन्डै गुल्टिन, ए इन्डियन ट्याक्सीमा इन्डियन ट्याक्सीमा मेरी मुइयालाई कति ब्युटी देखियो थोत्रे म्याक्सीमा ट्रेसका मा कसम, तपाईँ जति हेन्डसम मान्छे त मैले देखाएको थिइनँ आजसम्म, र देख्नु पनि नपरोस् भन्ने कुरा तपाईँलाई एक शब्द बताइन्छ। नमस्कार, म गायिका रिता केसी, तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। राम्रो नराम्रो कुरा अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सप्रेम नमस्कार। फेरि पनि आज सधैँ चाहिँ म तपाईँहरूकै श्याम कुलुङ र साथमा नवउदित हास्य कलाकार अजय शाह ठकुरीसँग म तपाईँहरूमा चाहिँ उपस्थित भएको छु, र सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अजयजी हजुरलाई। हजुर एकदमै धेरै धेरै धन्यवाद। पूर्वबाट काठमाडौँ कहिले आउनु भएको? काठमाडौँ आएको 2 हप्ता हुन लाग्यो, अब काम लगभग सिद्धियो, काम विशेष कामको लागि आएको थिएँ होइन, अब भोलि फर्किँदैछु। तपाईँ खास पूर्वतिर केमा आबद्ध हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ? पूर्वमा म मुख्यतः अहिले अध्ययनको पिरियड छ होइन, अध्ययन गर्छु, अनि त्योभन्दा बाहेकको समय चाहिँ रेडियो भिजन 91.6 MHz रेडियोमा कमेडी प्रोग्राम चलाउँथेँ, अनि त्योभन्दा पछि अहिले रेडियो फिकलमा कमेडी प्रोग्राम चलाउँछु, साथै विभिन्न स्टेज प्रोग्रामहरूमा होइन अनि नाटकहरूमा पनि अभिनय गर्ने गर्छु। भन्छन् नि जस्तो कलाकारहरू कला क्षेत्रमा छिर्यो भन्ने कुरा भन्छन्, जस्तो कला क्षेत्रमा चाहिँ मान्छे छिर्ने हो कि कला छिर्ने, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयलाई? जस्तै अब कलाकारिता क्षेत्रमा छिर्ने भन्ने कुरा पनि अब कतिको चाहिँ अप्रत्याशित नै हुन्छ होइन, कतिको चाहिँ सानैदेखि म कलाकारिता क्षेत्रमा लाग्छु भनेर पनि हुन्छ, अनि कतिको चाहिँ कस्तो भन्दाखेरि क्षमता आफूले म कलाकार हुने ममा क्षमता छ म कलाकार हुन्छु भन्दा पनि अरूले चाहिँ तपाईँमा क्षमता छ तपाईँ कलाकारितामा लाग्नुहोस् भनेर 2-4 जनाले टिप्पणी टिका टिप्पणी गर्नुभयो भने चाहिँ कलाकारिता क्षेत्रमा लाग्न पनि अलिकति उत्साहित पनि हुने रहेछ होइन, मलाई पनि त्यही भयो। कति कलाकारहरू भनौँ कस्तो होइन एउटा रहरले छिरेका हुन्छन्, कोही चाहिँ आफ्नै कलाले पनि छिरिरहेका हुन्छन्, सबैले सफलता पाउँछ सबै दर्शकवृन्दहरूको माया पाउँछ भन्ने कुरा पनि छैन, भने तपाईँ चाहिँ खास के कसरी यस कला क्षेत्रमा इन्ट्री गर्नुभयो, सुरुवात गर्नुभयो? जस्तै म सानोमा स्कुल पढ्ने क्रममा होइन, स्कुलमा जस्तै सानोमा सरहरूले विभिन्न नाटकहरूमा होइन नाटकहरूमा खेलाउँदाखेरि कोही बेला मातेको मान्छेको अनि कोही बेला बुढो मान्छेको होइन, अलि जुँगासुँगा लाएर चकले जुँगासुँगा सेतो बनाएर बुढो मान्छेको एक्टिङहरू गर्ने अनि नेताहरूको बिस्तारै बिस्तारै एक्टिङहरू गर्ने, त्यस्तो हुँदाहुँदै चाहिँ नि कस्तो हो भन्दाखेरि त्यो गर्दाखेरि चाहिँ मन पराएर प्यारेन्ट्स डेको दिन एकचोटि मैले एक्टिङ गरेको थिएँ दाजुभाइले, दाजुले तोक्मै बुढा गर्नुभएको थियो, मैले नेताहरू गरेको थिएँ, त्यो सम्झेर चाहिँ सरहरूले पुरस्कार दिनुभयो, बाहिर मान्छेले नै 1000 रुपियाँको कसले 500 रुपियाँ पुरस्कार दिनुभयो, अनि त्योबाट लाग्यो कि ओहो कलाकारी त, अनि अरू साथीहरूले पनि क्या राम्रो गऱ्यो यार तिमीहरूले त हामी छक्क पऱ्यो भन्ने खालको लागेपछि मनमा उत्साह हुँदो रहेछ क्या उहाँहरूको सपोर्टले चाहिँ, त्यहाँबाट चाहिँ ओहो गर्नुपर्ने कुरा त यो पो रहेछ त, साथीभाइले पनि राम्रो भन्नुभयो अनि अलिअलि पैसा पनि पायो पुरस्कार पनि पायो, अब केटाकेटीमा अब अलिअलि पैसा पुरस्कार पाउँदा त मख परिहाल्यो नि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो सपोर्टले नै हो क्या, अरूको सपोर्टले नै हो कलाकारितामा लाग्न मन हुने चाहिँ। लौ न मलाई एकदमै हतार लाग्यो तपाईँको जुन त्यो पहिलो तपाईँको जुन क्यारिकेचर थियो त्यो एकपटक हाम्रो दर्शकवृन्दहरूमा चाहिँ पस्काउन। सबैभन्दा सुरुमा चाहिँ सुशील कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, सुशील कोइरालालाई मैले क्यारिकेचर गरेँ त्यो म यहाँ सुनाउँछु। सुशील कोइराला त्यतिखेर के भन्नुहुन्थ्यो,
चाहिँ नि हामीहरू चाहिँ देश विकासमा चाहिँ अगाडि बढिरहेको छौँ। चाहिँ नि सबैजना चाहिँ मेरो यो दादीको पछाडि लाएर तपाईँको यो दादी के को भारी भन्नुहुन्छ, भैँसीलाई सिंहको भारी हुन्छ, त्यसरी मान्छेलाई दाजुको कहिले पनि भारी हुँदैन, बुझ्नुभयो नि। दारी किन यसरी सलक्क भन्नुहुन्छ, थेम्पू युज गर्नु पऱ्यो नि त, थेम्पूले दिनैपछि नुहाउने गएपछि दारी आफै चाहिँ नि राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि हुन्छ। अब चाहिँ नि अनुभवको कुराहरू सोध्नुहुन्छ भन्दाखेरि म बिहानै नगरिकन चाहिँ बाथरुममा चिप्लेर सेन्टिप्लायर भएको मान्छेको के अनुभव सोध्नुहुन्छ तपाईँहरू, त्यस्तो कुराहरू हुन्छ एकदमै। हजुर, तपाईँको यो पहिलो क्यारिकेचर थियो जसले तपाईँले यहीँ क्यारिकेचरबाट चाहिँ एउटा प्रेरणा पाउनुभयो होइन। तपाईँले कला क्षेत्रलाई कुन किसिमले हेर्नुहुन्छ भविष्यको लागि चाहिँ? म कुन किसिमले हेर्छु भन्दाखेरि जस्तै यो क्यारिकेचर भनेको एउटा चिनिने माध्यम हो होइन, र स्टेजमा चढ्ने माध्यम पनि सुरु भनेको हाम्रो हाँस्य कलाकारको क्यारिकेचर हो जस्तो लाग्छ होइन। अनि क्यारिकेचरको माध्यमद्वारा यसले क्यारिकेचर गर्छ भनेर प्रोग्रामतिर अवसरहरू दिँदै गर्नुभयो, अनि दुई चारजना मिडियाहरूले पनि अन्तर्वार्ता लिनुभयो, अनि त्यहाँबाट एफएमतिर पनि यही क्यारिकेचर गर्ने कुरालाई प्रोग्रामहरू गर्न पाइयो होइन। मुख्य चाहिँ सुरुमा यो क्यारिकेचरलाई नै अझै म निरन्तरता दिन्छु, त्यहाँबाट पछि भनेको एउटा मौलिक अभिनय आफ्नो निकाल्दैछु होइन। अनि मौलिक अभिनय निकालेर कुनै एउटा सिरियलतिर नेपाल टेलिभिजनको अथवा कुनै सिरियलको कारण सिरियलतिर क्यारेक्टर पाइयो भने त्यसमा घुसेर अनि त्यहाँबाट चाहिँ अगाडि बढ्ने कुरा गर्दैछु। तपाईँको विचारमा अहिले हाम्रो देशमा धेरै कलाकारहरू जन्मिरहेका छन्, जसमा तपाईँले यही कला क्षेत्रमा लागेर केही जीवनमा प्रगति गर्न सकेला जस्तो लाग्छ कि खास कस्तो देख्नुहुन्छ? हजुर, मुख्यतः भनेको अनुशासित हो होइन। कलाकारितामा लागिसकेपछि एकदमै अनुशासित भएर अनि कलाकारितालाई निरन्तरता पनि दिनु पऱ्यो होइन। आज गरेर भोलि छोडेर हुँदैन, यो क्यारिकेचर गर्ने फिल्ड अनि कलाकारिता फिल्ड भनेको एकदमै निरन्तरता कर्ममा लागिरहनु पऱ्यो। अनि एक न एक दिन म भन्छु, लेखकहरूले पनि भन्नुभएको छ, कर्म गर तर अहिले नै फलको आश चाहिँ नगर होइन, अनि त्यहाँबाट प्रतीक्षाको फल मिठो हुन्छ पनि भन्नुहुन्छ। त्यही भएर कर्म गर्दै जाने, प्रतीक्षा गर्दै जाने, एक न एक दिन सफल हुन्छु भन्ने आत्मविश्वास छ। तपाईँको सोच एकदमै सकारात्मक छ होइन, त्यसैले तपाईँले एक दिन अवश्य पनि तपाईँको मेहनत परिश्रममा तपाईँले सफलता पाउनुहुनेछ, हामी खुसी छौँ र आशा पनि गर्छौँ। र विशेष गरी अहिलेको स्थितिमा एकपटक फेरि हाम्रो दर्शकहरूलाई तपाईँबाट क्यारिकेचर सुन्न चाहन्छु, केपी ओलीको जुन क्यारिकेचरबाट तपाईँ जाउँ न त, देशको विकास कहिलेसम्म यसरी नै चल्छ त, कहिलेसम्म गर्न सकिन्छ त? सुरुमा मलाई स्वागतै नगरी डाइरेक्ट देश विकास भन्नुभयो, तपाईँ कत्रो कस्तो खालको पत्रकार, मलाई बडा ताजुक लाग्छ, स्वागत अघि गरिसक्नुभयो मलाई। केपिओलीज्यू तपाईँलाई स्वागत छ यस हाम्रो राम्रो नराम्रो कुरा अनलाइनमा। हजुर, धन्यवाद छ, अब के सोध्नुहुन्छ सोध्नुहोस् न फेरि। सारा विश्वमा नै चिनिन्छ पानीका मूल स्रोत भएको पानीका धनी भएको देश भनेर, तर आज हाम्रै देश काठमाडौँमा पानीको हाहाकार छ नि, यसलाई तपाईँ कहिलेसम्म यसको समस्यालाई समाधान गर्नुहुन्छ त? अब जनताको घरमा कहिलेकाहीँ पानी आउँछ भन्ने कुरा चाहिँ नि मिडियाहरूमा सुत्छु, अब हाम्रो चाहिँ नि बालुवाटारमा कहिले पानी नै आउँदैन, अब नेताहरू नै चाहिँ नि मिनरल वाटरको पानीले मुख धुने, जारको पानीले नुहाउने स्थिति छ, मेलम्ची खाने पानी आयोजन आउँदैछ, यो मेरै पालामा आइपुग्छ भन्ने कुरामा म विश्वस्त छु। यो आएपछि काठमाडौँको जनतालाई पानीको चाहिँ नि पौडी खेल्दा पनि हुन्छ, नुहाए पनि हुन्छ, डुबुल्की मारे पनि हुन्छ, जे गरे पनि हुन्छ। भनेपछि खासमा यो पानी ल्याउने काम चाहिँ कसको हो त उसो भए? मेरै हो भन्नुपर्छ, मेरै पालामा काठमाडौँका जनतालाई स्विमिङ पुलै बनाइदिन्छु भन्ने कुरा पनि छ, भन्नु त छ नि, जे पनि भन्ने हो नि, रेल ल्याइदिन्छु पनि भनेको छु, अनि त्यहाँबाट चाइनाबाट रेल ल्याइदिन्छु, इन्डियाबाट तेल ल्याइदिन्छु पनि भनेको छु, हुने कुरा गरेको छु, नहुने कुरा गरेको छुइनँ। त्यही भएर काठमाडौँमा पनि मेलम्ची खानेपानी आयोजना लिएर सबै जनतालाई स्विमिङ पुलमा एकचोटि नुहाउने व्यवस्था पनि गरिदिन्छु। यो तपाईँकै पालोमा हुन्छ त? मेरै पालोमा हुन्छ त मैले भन्छु, अब के हुन्छ हेरौँ, हुन्छ भन्ने कुरा 100% विश्वास त म पनि छुइनँ, किनभने साथीहरू सबैजना सहयोग गर्नु हुँदैन, खुट्टा तान्ने बम पड्काउने हुनुहुन्छ साथीहरू अरूहरू, अनि कहाँबाट हुन्छ त, प्रतिपक्षमा भएका साथीहरू पनि विरोध नगरिकन हातेमालो गर्दै हामीहरूसँग अगाडि बढाउनु पऱ्यो, अनि मात्रै मुलुक समृद्ध हुन्छ, हामी एकजनाले गरेर के हुन्छ, केही पनि हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि जनता पनि आफ्नो घरको सडक अगाडि खाल्डा परेको छ भने एक बेल्चा माटो हाल्नुको सट्टो सरकारलाई दोष दिन्छन्, जनता पनि त्यहाँबाट गल्ती देखिन्छ। त्यो कारणले गर्दाखेरि सबैजना जनतामा पनि सचेतना आउनु पऱ्यो, आफ्नो घर अगाडिको सडक खाल्डो पर्छ भने आफै पुर्नु पऱ्यो, सरकारलाई कुरेर के गर्नु, म के बेल्चा बोकेर जनताको घर घरमा सडकको खाल्डाको पुर्दै जानु, आफूले सक्ने काम त जनताले पनि गर्नुपर्छ नि। अनि मन्दिरहरू फोहोर भए, शौचालयहरू फोहोर भए, सार्वजनिक जनताले पनि सफा गर्नु पऱ्यो नि, कि हामी मन्दिरमा झाडु बोकेर जानु,
त्यो कुरा पनि छ नि। त्यही भएर जनताले पनि सक्दो काम गर्नु पऱ्यो, नेताले आफ्नो ठाउँबाट गर्दैछ। खालि चाहिँ नि चिया पसलमा सुर्ती मार्दै नेताहरू भएन यस्तो भयो उस्तो भयो भनेर चाहिँ नि नेताले दोष्ने काम मात्रै चाहिँ गर्नु हुँदैन। जनताले पनि आफ्नो ठाउँमा पनि गर्न सक्ने कुरा चाहिँ सबैले गर्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ। तर नेताज्यू, अहिले त हाम्रो काठमाडौँ सरको नामै चेन्ज हुन लागिसक्यो नि। काठमाडौँले धुलो मान्दो भन्छ नि त, एकदम धुलो उडेर क्या, हिउँदामा उड्ने भनेको धुलो, बर्खामा हिलो हुन्छ। यसमा चाहिँ अब आफ्नो घर अगाडिको सडकमा धुलो उड्छ भने पानी छेप्नु पऱ्यो जनताले। हामी त सबै घर अगाडि पानी छेप्नु त पुग्दैनौँ नि त। पिच गरिदिया छ सडक, पिच गरिया सडकमा पनि धुलो उड्छ भने के, म बिहान बिहानै पाइप बोकेर काठमाडौँ भए धुलो छ्यापमा पानी छ्याप्दै हिँडौँ, जनता पनि अलिकति लागि पर्नु पऱ्यो। जनताकै हातमा तपाईँ सुम्पिन चाहनुहुन्छ धेरै जस्तो कुरा, भने भोलिको दिनमा काठमाडौँको नाम नरहेर धुलोमाण्डु भनेर नाम रहला हाम्रो देशको सहरको, तपाईँ के भन्नुहुन्छ? सबै काम गर्नु भनेर भने होइन, जनताले जिताएर पठाएको प्रतिनिधि म एउटा हो, र प्रतिनिधि पात्र मैले मात्रै सबै काम गर्नुपर्छ भने छैन, सक्दो काम सबैले गरौँ भनेर भने हो। जनताले मात्रै गर्नुपर्छ भने मेरो त के काम भएर, होइन, मैले पनि गर्छु जनताले पनि गर्छ, सबै मिलेर हातेमालो गरौँ अगाडि बढौँ मात्रै भने हो। धन्यवाद केपी ओलीज्यू, जय केपी ओली नै जय जनता नै भन्नु पर्ला सुबे। तपाईँसँग थोरै रमाइलो गरियो, र जुन तपाईँको जीवन अब अहिले यङ अवस्थामा हुनुहुन्छ, तपाईँको जीवनमा पक्कै पनि हेर्ने एउटा सोच कलातिर भने अर्को सोच हुन्छ नि, एउटा वैवाहिक जीवन बिहे गर्ने सोच कस्तो के बनाउँदै हुनुहुन्छ? अहिले चाहिँ त्यस्तोतिर लागिहालेको छ नि, किनभने अहिले करियर बनाउने उमेर हो होइन, पढ्ने उमेर हो। अहिले चाहिँ खासै बिहा गर्ने अनि त्यस्तो प्रेम गर्नेतिर चाहिँ अहिलेसम्म लागिहालेको छु होइन। अब बिस्तारै सोच्नुपर्छ, पहिला आफ्नो खुट्टामा आफै उभिने अनि मात्रै बिहा गर्ने भन्ने कुरा हो मेरो, अब के हुन्छ हेरौँ। तपाईँ कमेडी गर्नुहुन्छ, अरूको केरिकेचर गर्नुहुन्छ, भोलि पर्सि सायद तपाईँको त्यो केरिकेचर तपाईँको यो कलाले गर्दा केटीहरू कस्तो खालको के होला जस्तो लाग्छ, पछि पर्ला जस्तो लाग्छ नि, भात तर्सेर भाग्ला जस्तो लाग्छ? होइन, सबैको सहयोग चाहिन्छ होइन, छोरी मान्छेहरूको पनि सहयोग चाहिन्छ, छोरा मान्छेहरूको पनि सहयोग चाहिन्छ, जे होस् सबैले मन पराइदिनुहुन्छ त्यही खुसी हो। र स्टेज प्रोग्रामहरूतिर जाँदाखेरि चाहिँ विशेष गरेर छोरी मान्छेहरू बढी हाँस्नुहुन्छ छोरा मान्छे भन्दा, त्यही भएर रमाइलो हुन्छ। जुन लभ प्रेम भन्छ नि त, लभ त अब धेरै किसिमको हुन्छ, जसमध्ये एउटा प्रेम प्रेमिका भनौँ न होइन, प्रेम प्रेमिका बिचको जुन लभ छ नि, यो लभ चाहिँ वास्तवमा मान्छेले गरिने हो कि या आफै अटोमेटिकली लभ हुने कुरा के जस्तो लाग्छ? त्यो अहिलेसम्म भएको छैन होइन, हुँदाखेरि चाहिँ उहाँ धेरै मैले कविता साहित्य पढ्दा चाहिँ आफै हुन्छ लभ भन्ने कुरो भन्नुहुन्छ, मेरो त्यस्तो दिन आएको छैन, भएपछि अब थाहा हुन्छ भन्नु पऱ्यो। तपाईँको बुझाइमा आफै नै हुन्छ, तर तपाईँको आफै किन भएन त? अलिकति मैले इन्ट्रेस्ट पनि नदिएर होला होइन, पहिला चाहिँ सुरुमा पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, करियर बनाउनुपर्छ, यस्तो लभ सबमा भुलिनु हुँदैन भन्ने नीतिले पनि होला। तपाईँले के मन जस्तो मनपर्ने केटी नै नपाउनु भएर हो कि? होइन, त्यस्तो भन्दा पनि अब भने नि, भगवान्ले कतिखेर मान्छेलाई अवसर दिनुहुन्छ, मलाई पनि दिनुहुन्छ होला भन्ने आश गर्छु म चाहिँ। मेरो पालोमा भनौँ, हाम्रो पालोमा त चिठी लेख्ने चलन थियो कसैलाई मन पराएपछि, अहिलेको युग त चिठीको जमाना छैन, कहीँ फेसबुकमा कहीँ कल मार्फत प्रेमको अफर त आएको होला नि त तपाईँलाई पनि? हजुर हजुर, होइन त्यस्तो अवसरहरू आयो होला नि होइन, त्यसलाई पनि खासै अहिले वास्ता नगरिकन म चाहिँ विशेष त त्यति धेरै सामाजिक सञ्जालतिर पनि पछि मात्रै आएको हो, भर्खरै प्लस टू क्लियर गरेर मात्रै मैले फेसबुकहरू बनायो, अनि त्योभन्दा अगाडि चाहिँ त्यस्तो पारिवारिक वातावरण त्यस्तो स्थिति पनि भएन। र अब भर्खर भर्खरै मिडियाहरूमा जाँदाखेरि धेरै साथीहरू त हुनुहुन्छ, तर पनि यस्तो स्थिति छैन भन्नुपर्छ। तपाईँले मात्रै प्लस टू पढ्नु भएको छैन, किनभने मान्छे पाँच क्लासमा पढ्दा पनि लभ परेर मान्छेले चक्रमा बिहे पनि गरेको छ, तपाईँ पढाइ कुरा पढाइमा टक्क नहाल्नु, आफ्नो स्तर हो होइन, जतिखेर ठ्याक्कै भगवान्ले जुराउनु हुन्छ नि, म चाहिँ भगवान्मा धेरै आस्था राख्ने मान्छे हो। अब भगवान्ले अहिले मलाई चाहिँ एकदमै क्यारिकेचर दिनुभएको छ, कला दिनुभएको छ होइन, यसलाई अगाडि बढाउँदै जान्छु, अब एउटा करियर बनाएर त्यो पनि भगवान्ले अवश्य पनि जुराउनु हुन्छ जस्तो लाग्छ मलाई, त्यो स्थिति पनि आउला मेरो पनि। भगवान्सँग हाम्रो यहीँ कामना अनि प्रार्थना छ उहाँको निम्ति, उहाँले मनपर्ने एउटा जीवनसाथी पनि पाउनु भनिकन, र उहाँको जुन कला, उहाँको जुन अब जुन कला क्षेत्रका उहाँको यात्रा छ, यो सफलताले चुमोस् यहीँ हाम्रो कामना छ। र तपाईँ नेता बाहेकहरूको के कस्तो केरिकेचर गर्नुहुन्छ? हजुर, नेताहरू पनि एक दुईजना बाँकी हुनुहुन्छ, त्यो गरौँ कि न भनौँ न। अब नेताहरू शेरबहादुर देवा हुनुहुन्छ, त्यसै गरी प्रचण्ड हुनुहुन्छ, अब शेरबहादुर देवा र प्रचण्ड गर्छु ल। शेरबहादुर देवा हेलो भाइ, अब चाहिँ नि देश विकास गर्न चाहिँ हामी चाहिँ नि लागिसकेका छौँ, अगाडि बढाएको छौँ, हो चाहिँ नि देश विकास गर्न लागेको छु भने पनि अब चाहिँ नि प्रतिपक्षमा भएका मान्छेहरू चाहिँ विरोधै मात्रै गरौँ भनेर चाहिँ केपीजी भन्नुहुन्छ, विरोध गर्ने स्थिति नै छ नि, नहुने नहुने कुरा पनि बोलेर चाहिँ नि हुन्छ त? पहिला चाहिँ नि मलाई चाहिँ नि जम्मू को कोलाई फिगर भएको मान्छेले चाहिँ जम्मू मन्त्रीमण्डल बनायो भनेर चाहिँ नि उहाँले विरोध गर्नु, म पनि त विरोध गर्न पाउँछु नि त। उहाँले चाहिँ नि हुँदै नहुने कुराहरू गर्नुभएको छ, घर घरमा चाहिँ ग्यासको पाइप जोडिदिउँ भनेर भनिरहेको छ, जनताले चाहिँ नि एक साल खाना पाएको छैन, घर घरमा ग्यासको पाइप कहाँ जोडिया छ? तपाईँले देख्नु भएको छ कहीँ पाइप जोड्या देख्नु भएको छ? भन्नु न,
रेल ल्याउने कुरा छ, तेल ल्याउने कुरा, रेल कहाँनिर आयो नेपालमा, रेल कहाँनिर कुद्दैछ, यस्तो नहुने नहुने कुरा गरेर चाहिँ नि जनताको भोट दिएर माथि पुग्नु भएको छ। यो कुरामा चाहिँ म धेरै विरोध गर्छु। प्रचण्ड आउनुभयो, त्यस्तै प्रचण्डको अलिकति एक्सप्रेसनमै हुन्छ होइन। मुने निश्चित रूपमा अहिले हामी देश विकास गर्ने क्रममा भेला भएर लागि परेका छौँ। निश्चित रूपमा हामी 5 वर्षभित्रमा मुलुकलाई समृद्ध बनाउँदै देश विकास गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र ओलीजीको नेतृत्वको सरकारले देशमा केही न केही परिवर्तन ल्याएको छ र अझै पनि 5 वर्षभित्रसम्ममा नेपाललाई समृद्ध बनाउन हामी सफल हुन्छौँ भन्ने कुरामा हामी विश्वस्त हुँदै गर्दाको अवस्थामा साथीहरूको केही अराजक बम पड्काउने बन्द गर्ने गतिविधिले अलिकति हामी केही अलिकति हतोत्साहित चाहिँ भएको छौँ। तर पनि यो कुराले हामीलाई केही पनि हुँदैन, देश विकास गर्न हामी भ्यागुता उफ्राईको गतिमा अगाडि बढ्दैछौँ निश्चित रूपमा। यसो भन्नुभयो प्रचण्डजीले। एकदमै हाम्रो नेताहरूको जस्ताका तस्तै उहाँहरूको क्यारिकेचर गरिदिनु भयो। बाँकी अरू चाहिँ के कस्तो गर्नुहुन्छ? अब बाँकी कलाकारहरू हुनुहुन्छ, देशका कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि देशका महजोडी हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उहाँहरूको एउटा प्रवचन छ, त्यो प्रवचनलाई म यहाँ गर्छु। मदन कृष्णको चाहिँ यस्तो, मदन बहादुर र हरिबहादुरको त्यो उसमा चाहिँ म हरिबहादुर भन्छु। एक बिहानै यो गाउँ गनाउने जस्तो डुङ डुङ टे गनाएर कता हिँड्दैछौ है मदन बहादुर? यो कहाँ गनाएको हो त? यो त छोराले विदेशबाट पठाएको पैँ लाएर पो मगमग भाइ आएको, यसलाई तिमी गुनाएको भन्छौ हरिभाउ? के हो तिमी पारा? औ पर्फ्युम भन्न नजान्ने पयौँ भन्ने मान्छेले के अङ्ग्रेजी बोल्नु होला? मेरो घरमा बिहानै कुकुरले बासी भात ढुङ्न आएन, किन आएको तिमी? तिम्रो घरमा म त्यसै आउँछु, तिमीले मसँग पैसा लिएको हो कि? पैसा त लिएको हो नि, त्यो पैसा देऊ, पैसा लिन आएको म। कुन पैसाको कुरा गरे हो तपाईँले? कुनै बुझ्दिनँ म। तिमीले मसँग अझै पैसा लिएको हो कि? पैसा त लिएको हो नि, समयमै छाउ ब्याज तिर्नु भनेर भन्यो कि? त्यो पनि भन्यो भने त्यो पैसा ल्याऊ नि त, पैसा म पैसा लिन आएको। कुन पैसाको कुरा गरे? तिमीले अस्ति मसँग साउनमा पैसा लिएको हो कि? पैसा त लिएको हो नि, 6 महिनामा छाउ ब्याज तुक्दा गर्नु भनेर भन्यो कि? त्यो पनि भन्यो भने त्यो भए पैसा ल्याऊ नि त आज मैले पैसा। कुन पैसाको कुरा गरे होला फेरि? यही भन्नुहुन्छ प्रशासन, म जोडीको प्रशासन थियो यो। एकदमै म त लागि कहीँ कतै महजोडीसँगै पो बसिरहेको छु कि जस्तो पनि भन्नुभयो। धन्यवाद तपाईँलाई यो क्यारिकेचरको निम्ति। हामी क्यारिकेचर गर्ने क्रममै छौँ र कन्टिन्यू हामी जानेछौँ उहाँको केही कलालाई हेर्ने नै छौँ। हजुरले फेरि अरू ककसको गर्नुहुन्छ? मेरी बासेको चर्चित कलाकार हुन्छ माग्नेबुढा, माग्नेबुढा क्यारिकेचर गर्छु। ए मेरो छोरी सुन्दै थाहा भयो होला, यो मान्छे अन्तर्राष्ट्रिय क्वालिटीको गायक भन्ने थाहा भयो नि तपाईँलाई होइन? ए यस्तो राम्रो स्वर छ मेरो, विदेशमा पनि म चाहिँ गीत गाउन जान्नु पऱ्यो भनेर अस्ति अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ज्याङ्गै फोन हानेर चाहिँ एउटा प्रोग्राम आयोजना गर्नु पऱ्यो, म डुटुङडुङ कुदेर आउँछु भनेर फोन लगाएको। माथिल्लो घरको साइलाको बुढीलाई फोन लगाएछ, साइलो त यत्रो बाम भोक बोकेर आएछ मलाई कुट्नु भन्दा। ए त्यस्तो खालको खतरा मान्छे। अब मेरो चाहिँ नि यो गीत छ, अब गीतको चाहिँ नि कुरा गरौँ। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ज्यान्डिस भएको भनेको त मुइहाले छोरो पाएछ, चाइना जो पुल्टिन चुराल पर्केर झन्नै गुल्टिन, ए इन्डियन ट्याक्सीमा मेरी मुइयालाई कति ब्युटी देखियो थोत्रे म्याक्सीमा चेस्का बाजे। धेरै धेरै राम्रो र रमाइलो पनि। र अरू फेरि कसको छ? अब अर्को पाँडेको छ, त्यसै गरी खड्काजीको छ, म गर्छु पाँडेकोहरू। मेरी मैनी खत्यो मै बोक बर्बादै भए बाबु मेरो त, अब यत्रो खत्तम भयो भनेपछि के खत्तम भयो भन्ने सोध्नु पर्दैन, सोध्नु मलाई एकचोटि लौ न के खत्तम भएछ त ल भनौँ। मेरो कटेज नि बाबु 60 डिग्री कोणा ढल्केको थियो अस्ति रातिको, त्यो टोनाडो कि फोनाडोले त त्यो कटेजलाई 0 डिग्रीमै मिलाएर भुइँमै पो लडाइदियो त। मेरो कटेज बनाउनुलाई 2-4 सय सहयोग गरिदिनु पऱ्यो बाबु, तपाईँको यो च्यानलबाट सहयोग मागौँ न।
मेरो कटेज मर्मत गर्नु पर्यो नि होइन यसो भन्नुभयो पाँडेले अहिले हजुर उहाँको कटेज भत्किएर बिजोग छ भद्रगोलको पाँडेको होइन सहयोग माग्न आउनुभएको छ यहाँ पनि होइन अवश्य पनि हाम्रो दर्शकवृन्दहरूले हाम्रो पाँडेको कटेजको निम्ति सहयोगको अभियान गर्नुहुन्छ है खड्काजी हुनुहुन्छ खड्काजी के म चाहिँ अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल भनेर चाहिँ नि यो मिडियाहरूमा चर्चा छ रे भन्ने सुन्छु तर मलाई पनि विश्वास छैन म चाहिँ यति खतरा मान्छे हो नि कति खतरा मान्छे हो भन्ने कुरो मलाई नै थाहा छैन तपाईँको यो मिडियामा एउटा गीत गाउन पाइन्छ अरे भनेर आएको एक शब्दको अन्तर्राष्ट्रिय क्वालिटीको गीत छ गाउन मिल्छ कि मिल्दैन भन्नु त ल एकदमै मिल्छ ल न हजुर छिटो गर्नु संसारको कुनै पनि गायकले एक शब्दको गीत गाएको छ म त्यस्तो खतरा मान्छे हो जो एक शब्दको गीत गाउँछु अब स्टार्ट गरौँ रेडी वान टू थ्री गो भनेर बाटोली गीत चाहिँ यति हो हेर्नुहोस् भने एक शब्दको गीत भने यति हो यति भन्नु खड्काजी धन्यवाद तपाईँको यो मिठो क्यारिकेचरको साथमा केही पल दर्शकहरूलाई हामी मनोरञ्जन दियौँ भने अब हामी अन्त्यमा आइसक्यौँ र अन्त्यमा दर्शकहरूलाई के छ त तपाईँबाट एक दुई शब्द अब हाम्रो चाहिँ नि एउटा कुरा बताउँछु के छ भनेदेखि हाम्रो बाबुको नाम छ श्रीमान लड्डुलाल यादव आमाको नाम छ श्रीमती रसमलाई देवी यादव बाबुको नामको अगाडि श्रीमान लानुपर्छ आमाको नामको अगाडि श्रीमती लानुपर्छ हाम्रो वैध पहिचानको कुरा छ रे के हेर्नु हुँदैछ मलाई पहिचानको कुरा छ कुरा बुझ्नुभयो मा कसम तपाईँ जति हेन्सम मान्छे त मैले देखाएको थिइनँ आजसम्म र देख्नु पनि नपरोस् भन्ने कुरा तपाईँलाई एक शब्द बताइदिएँ अब भएछ हाम्रो चाहिँ नि मिठैलाल यादवको चाहिँ नि पानीपुरी पसल छ तपाईँ एकचोटि खाना आनु हामी मिठो पानीपुरी खुवाइदिन्छ खाना आउनुहुन्छ तपाईँको यो राम्रो नराम्रो कुरा अनलाइनलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु हुन हामी मिठैलाल यादव पनि एकदमै अनुरोध गर्दछु हाम्रो पनि पहिचानको कुरा छ यसलाई सेयर पनि गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् उहाँको पनि एकदम पहिचानको कुरा आउँछ हामी अनुरोध गरिहालौँ धन्यवाद किनभने म त हेरेको हेरेँ भएँ जीवनमा यो उमेरमा पहिलोपटक ह्यान्डसम भनेर सायद हाम्रो हास्य कलाकार अजय शाह ठकुरीज्यूले मलाई एउटा कलाको रूपमा भने पनि एउटा मलाई मक्खै पार्नुभयो म मक्खै परेको छु र उहाँले इन्भाइट पनि गर्नुभएछ पानीपुरी खानको निम्ति एकदमै म खुसी छु र अन्त्यमा अब हामी आइसकेका छौँ र विशेष गरी तपाईँलाई चिन्नुहुने जति पनि हाम्रो पूर्वका हाम्रो दर्शकहरू हुनुहुन्छ र जति पनि यस राम्रो नराम्रो कुरा अनलाइन हेरेर बस्नुभएको हाम्रो दर्शकहरूलाई तपाईँको एक दुई शब्द के भन्नुहुन्छ हजुर राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई फेरि पनि एकचोटि नमस्कार होइन र राम्रो नराम्रो कुरामा आज जोडिन पाएको छु मलाई लिएर आम दर्शकमा जोडिने अवसर दिनुभयो तपाईँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज मेरो प्रतिभा हेरेर तपाईँलाई कस्तो लाग्यो होइन आफ्नो अमूल्य प्रतिज्ञा दिनुहोला यदि मैले कसैको नेताहरूको अभिनय मिल्छ तपाईँलाई ठ्याक्कै मिले जस्तो लाग्यो भने तपाईँको अभिनय मिलो भन्नुहोस् यदि तपाईँले गरेको अभिनय मिलेन यो कुरामा यति कटाएर यसो भन्दा राम्रो यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर प्रतिज्ञा दिनुहोला होइन किनभने दर्शकहरू भनेको हाम्रो लागि भगवान् हुनुहुन्छ तपाईँहरूले दिएको प्रतिज्ञाले नै जीवनमा हरेक काममा अगाडि बढ्नलाई एक एक पोइन्टमा हामीलाई सहयोग मिल्छ त्यही कारणले गर्दाखेरि यो राम्रो नराम्रो कुरा हेरेर र यो भिडियोलाई मन पऱ्यो भने सक्दो सेयर गर्नुहोस् होइन अन्य नेपालीहरूमा सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु हस्त धन्यवाद विशेष गरी आजको यो हाम्रो छोटो कुराकानी हेरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै हामी आभारी छौँ र जति पनि आउने दिनमा तपाईँहरूलाई उहाँको जति पनि जुन क्यारिकेचर हेर्नुभएको छ जे जस्तो लाग्यो राम्रो नराम्रो कमेन्ट गर्नुहोला र कहीँ कसैलाई उहाँको कलाको खाँचो परेको खण्डमा तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ किनभने मेरो नम्बर हालिदिएको छु र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला किनभने हामीले हाम्रो देशको कलालाई माया गर्नै पर्छ किनभने देशको कला भनेको एउटा सुन्दर हाम्रो देशलाई सिँगार्ने अमूल्य घना हो त्यसैले यसलाई जगर्ना गर्ने तपाईँ हाम्रो दायित्व हो त्यसैले तपाईँले उहाँको कलालाई माया र हौसला स्वरूप लाइक कमेन्ट सेयर गरिदिनु होला र यस राम्रो नराम्रो कुरा अनलाइन च्यानललाई
अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि पनि अर्को पटक अरू नै विषयको साथमा उपस्थित हुनेछु र यति बेलासम्म क्यामेरा पर्सनमा साथ दिनुहुने हाम्रो मित्र बेलबहादुर पाँचे मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी यहीँ बिदा चाहन्छौँ। विशेष धन्यवाद तपाईँलाई पनि र हामी यतिखेर बिदा चाहन्छौँ। हामी दुईजना तर्फबाट बाई बाई।